guys, welcome back to my channel. आज हामी घुमेको मात्र भिडियो गर्ने भनेर आज चाहिँ हामी मुकबाङ गर्न लागेको। खै मेरो पार्टनर कता गयो? छिटो आऊ, बिहाइन्ड द सिन पनि राख्नु पर्ने। Yes. कहाँ बसेको माथि अनि बिर्सक्यो। ल अब हामी चाहिँ स्टार्ट गर्दैछौँ है गाइस। यो चटपटे, यो मोमो, यो चाहिँ अचार, के अरे यो चाउचाउ रामेन भन्नु। त्यो आलु भुजिया अब कुन खाने पर्छ? म त यो खाने हो। म खाने मेरो पनि हतियार छ। तो रुको जरा गोतिन्छ अनि एक्टिङ गरेर एक्टिङ। यसरी खान्छ पानी। मेरो दाँत दुख्छ त्यही भएर म खाएँ है। एक वटा गरेर खाऊँ न, एक वटा गरेर खाऊँ न। हेरा होइन के गर्छ? टोमेटोको अचार नि के को अचार हुन्छ? चिसो भइसकेको छ गाइस। गाइस म चाहिँ एकछिन यार। ओके यो कम्ती दिउँ न। लगाउनु पर्यो गाइस। म चाहिँ यो यस्तो हालेर खानुपर्छ क्या, किनभने यहाँको दाँत मेरो एकदम खोइ के भएको छ भने दुखेर तातो पनि खानु हुँदैन, चिसो पनि खानु हुँदैन। त्यही भएर के नेपालमा त गएको दाँत बनाउनलाई बनायो होइन, त्यो पनि निको भएन। जस्तोको तस्तै पैसा मात्र खत्तम। तिमी चाहिँ बोलाइ बोलाएर म चाहिँ खाउँ त अनि है। खानालाई त खानुबाट त भिडियो गरेको। गाइस हाम्रो मोमो चाहिँ चिसो भइसक्यो। फेरि चिसो भयो भने मिठो हुँदैन क्या। खाना पिरो भयो क्या। पिरो त भइहाल्छ नि गाइस। सबै यहाँ पिरो छ। यो नि पिरो, यो नि पिरो, यो नि पिरो। किन सेन गर्नु मान्छेहरू मुकबाङ गर्ने बेला कसरी खान सक्छ यति धेरै? के हुन्छ? म त अहिले अगाडि लगाइसक्यो। के यहाँ यस्तो बाटा राख्छ होइन, चपाउँछ, थुक्क खाल्छ, अनि त्यो क्लिप चाहिँ काट्दो रहेछ कि होइन होला। कुनै त काटेको नहुन्छ, काटेको नहुन्छ। एकजना को एउटा केडीको त्यो भिडियो एक्सपोज भएको थियो त। ओके मोमो खाँदा के हो? हाँ मोमो खाँदा के हो? यस्तो खाएर मेरो भोलि पेट के होला त गाइजहरू? अहिले बियो सुन्दैछ, अलि त आऊ न। देखिहाल्छ क्या
이거 봐도 시간 쫓아줘야만 해. 시간 쫓아줘야만 해. गाइस यो यस्तो भिडियो गर्नै मान्दैन क्या यसलाई मैले पैसा तिरेर बनाउनुपर्छ मैले अहिले पनि यसलाई $50 दिएर बनाएको चल झूठा भन्न पायो भने त होइन साँच्ची हो तिमी नेपालमा घरमा मोमो बनाएर खाँदै खाँदैन थियो एक्लै बनाएर खान्थ्यो एक्लै बनाएर खान्थ्यो एक्लै हामी पनि बनाएर खान्थ्यो नि त मैले त 50-60 जना बनाउँथेँ बनाएर खान्थेँ 50-60 जना बनाउँथेँ बनाएर खान्थेँ नाइस हो बिरुवा खानु सक्दिनँ जस्तो छ हामीले मैले खानु आलु हाल्नु मात्रै नि 이건 저를 인마에 하리네 이건 저를 인마에 하리네 गाइस म तपाईँहरू त्यहाँ आउँछु ल मैले नेपालमा कि मोमो सेप बनाउन आउँदैन थियो होइन अनि स्याबारी हुन्छ नि हो त्यस्तै खालको बनाउँथेँ क्या यस्तै खालको बनाउँथेँ अझै के स्याबारी बनाएको थियो मलाई आउँदैन थियो क्या अनि यस्तो चाहिँ मलाई अब दिदीले सिकाएको थियो अनि त्यो मैले यस्तो बनाउँथेँ क्या मैले बनाएको देखाउ न गाइस देखाइदिनु फेरि चित्त बुझाइदिनु यो बनाएकोले उसले राम्रै बनाउँछ गोलो चाहिँ सरी गोलो चाहिँ मैले राखेन गाइस गोलो नि बनाउँछ राम्रै बनाउँछ तर मैले चाहिँ यस्तो बनाउँथेँ आकाश पातालको फरक Shut your mouth. भिडियो त भइरहेछ नि होइन फोटो खिचिरहेको छ यसो चेक गर यत्रो आजभरि यत्रो खाएर होइन लास्टमा त भिडियो नभएको क्या मेरो मेहनत तिमी यो खाऊ न तिमी यो खाउ न भन्छ दिँदैन चाहिँ दिँदैन कम के कम खाँदै बस्छ तिमी यो खाउ न भन्दा खानुपर्छ मुकबाङ भन्ने के हो सबै खानुपर्छ कहाँ छोड्ने हुन्छ गाइस कस्तो पिरो भयो कति भयो मैले आयो यसो मलाई खास गरी झोल मोमो एकदम मिठो लाग्छ होइन तर मलाई झोल बनाउन आउँदैन क्या खालि यस्तो मात्रै बनाउनु आउँछ बनाउँछु झोल बनाउनु खालि बनाएर खुवाउँछ होइन झोल भने पानी मात्रै झोल अनि नि हाम्रो घरमा फेरि सबैजनाको फेभरेट चाहिँ फेरि के अरे हो चटपटे क्या हाम्रो घरमा सबजना मनपर्ने क्या फेभरेट सबजना त्यसरी नबस्छ न यसरी बस्छ न फुल भइसक्यो फुल भए पनि यसरी बस्छ नि त अनि यसरी बस्छ त्यहीँ भित्र हाल्न के
खाएको तिमी यो बनाएर खाऊ न यस्तो राम्रो छ है खाऊ न हिम्पक हिम्पक गाइस मुख चाहिँ यत्रो छ गममै खाइन्छ सबै मान्नै पर्छ यसको मुखलाई गरेर तिमी सबै खाने यो मलाई डक्टरले यो नखा भनेको छ क्या मलाई डेन्टिस्ट नखा डक्टरले नखा भनेको छ त्यो पनि अब खानु पर्यो नि होइन किन वेस्ट गर्ने पैसा पो परेको छ त सरी आज म त लगाइस म भुलेर खाँदिनँ है खाकि नखाए मलाई के भन्छ भन्दा सालेको खोपडी तोड हातमा पऱ्यो क्या हातमा पऱ्यो भने यस्तो हुन्छ गाइस सिरिङ हुन्छ नि हुन्छ कि एकछिन त म चाहिँ मुकबाङ गर्न सक्दिनँ रहेछ गाइस दम ल के गर्नु होला लास्ट पेवा गाइस म एक्लै खानु यहाँ यो चाहिँ किन नसकाएको होला देश भयो त मलाई पनि ल्याइदेऊ न है के थाहा छ थाहा छैन म त संसारमा भर्खर हिजो भर्खर जन्मेको केही थाहा छैन मलाई के हो गुलाब जामुन गाइस मन सक्दिनँ यार अब त गाइस म चाहिँ मोमो भन्दा पनि बढी चाहिँ अचार खाने मान्छे हो क्या अचार लभर हो क्या म चाहिँ गाइस अब म पनि खान सक्दिनँ एकदम गाह्रो भयो यति चाहिँ सकिनँ अरू चाहिँ खायौँ यति चाहिँ सकिनँ सरी ल अब चाहिँ हामी मुकबाङ चाहिँ अलि गर्न सक्दैनौँ होला नेक्स्ट भिडियोमा के हो कहिले सिएम फ्यालेको यार So guys, this much for today. Ani, see you in next vlog. Bye.